नमस्ते म हरि कुँवर तपाईँलाई आज मैले यो लेनिकाईको युकुलेले लिएर आएको छु रिभ्यूको लागि अनि लेनिकाईको धेरै मोडलहरू छ मैले यो आज लिएर आएको छु नि LU21 है मोडल चाहिँ नि LU21 हो अनि अब यो चाहिँ नि सप्रानो साइजमा छ है त्यही भएर यो सानो तपाईँले यो 12 फ्रेटमा पाउनुहुन्छ अर्को तपाईँले टेनर अनि त्यसपछि कन्सर्ट साइज पनि पाउनुहुन्छ है त अब यसमा भएको पहिला मेटेरियलको बारेमा कुरा गरौँ होल बडी साइड र यो पुरै बडी चाहिँ नि नाटो वुडले बनेको छ है अनि त्यसपछि फिङ्गर बोर्ड चाहिँ नि हाम्रो रोज वुडको छ ब्रिज पनि रोज वुड भइहाल्यो त्यसपछि राम्रो नाइस ट्युनिङ की दिएको छ एकदम स्टेबल बस्छ ट्युन है अनि त्यसपछि अब साइज पनि सानो छ है अनि यो अलिक ग्लसी लुक छैन यो चाहिँ अलिक म्याट फिनिसिङमा दिएको छ अलिकति वुड टाइपको प्योर वुड कलर छ है है अनि माथिपट्टि तपाईँको लेनिकाईको लोगो छ है अब जाउँ हामी यसको साउन्डमा है साउन्ड अनि तपाईँलाई म आज एउटा नयाँ कुरा यसमा ट्युन गर्न सिकाउँछु है धेरैजनाहरू स्ट्यान्डर्ड ट्युनिङ के हो युकेलेलीको भनेर कन्फ्युजिङ हुन्छ म त्यो पनि तपाईँलाई स्ट्यान्डर्ड ट्युनिङ पनि भन्छु यसको अनि त्यसपछि यसको अब साउन्ड पनि सुनाउँछु है त अब जाउँ हामी यसको स्ट्यान्डर्ड ट्युनिङमा है त युकेलेलीको स्ट्यान्डर्ड ट्युनिङ भनेको चाहिँ माथिबाट फोर्थ स्ट्रिङ जी त्यसपछि सी अनि ई अनि ए भनेपछि जी सिई ए है यो चाहिँ नि युकेलेलीको स्ट्यान्डर्ड ट्युनिङ हो है त अब जाउँ हामी यसको साउन्डमा है त म सिम्पल रिफ बजाएर सुनाउँछु हेरौँ कस्तो साउन्ड सुन्छ है त मैले तपाईँलाई यो युकेलेलीको साउन्ड पनि सुनिहालेँ अनि स्ट्यान्डर्ड ट्युनिङको बारेमा पनि भनिहालेँ अब जाउँ हामी यसको प्राइसमा है त यो खास यसको ओरिजिनल प्राइस चाहिँ नि 6500 हो तर हामीले अफरमा चाहिँ नि यसलाई 3500 दिइरहेछौँ है भनेपछि यसको प्राइस चाहिँ नि 3500 अनि तपाईँले यो 3500 यो युकेलेलीमा तपाईँले यो सानो ब्याग पाउनुहुन्छ सफ्ट कभर यसकै है अनि त्यसपछि अब लेनिकाई अब एकदम ब्रान्ड हो तपाईँले यसको बारेमा अझ यसको वेबसाइटमा नि भिजिट गर्न सक्नुहुन्छ है लेनिकाईको वेबसाइट भिजिट गर्न सक्नुहुन्छ अनि त्यसपछि कि त हाम्रो गिटार सप आउनुहोस् जावलाखेल चाबेल असन नयाँ बजारी जहाँ आइनु हुन्छ यसलाई हेर्नुहोस् राम्रो लाग्यो पर्चेस गर्नुहोस् है अनि त्यसपछि अब हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्टमा लेखिदिनु होला अरू योभन्दा बढी अब ग्याजेटहरूको गिटारको अरू केहीको रिभ्यू हेर्नु मन छ भने त्यो पनि कमेन्टमा लेखिदिनुहोस् हामी त्यसको वर्कआउट गर्नेछौँ है अनि धेरै जस्तो अब गिटारै गिटारको अनि त्यसपछि ग्याजेट पनि गिटारकै ग्याजेटको रिभ्यू भएको भएर मैले यो युकेलेलीको एउटा रिभ्यू बनाइदिइहालेँ है त्यसपछि अब अरू पनि अब हामी चाहिँ सबैको रिभ्यू गर्छौँ है जस्तै अब किबोर्ड साउन्ड कार्ड है पर्क्युसन है सबैको हामी पछि रिभ्यू गर्छौँ त्यो पनि हेरिदिनु होला है अनि अब जाँदा जाँदा चाहिँ यो हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस् सेयर सब्सक्राइब थ्याङ्क यू फर वाचिङ